नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्धराइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरकारको विषयमा कुराकानी र संवाद गर्दै छौं। निकै लामो समयदेखि हामी कोरोना र यसको असरका कारणले नराम्रोसँग प्रभावित बनेका छौं। हामी नेपाली मात्र होइन विश्व समुदाय नै कोरोना र यसको असरका कारणले नराम्रोसँग थेलिएको छ। यस्तो विषम परिस्थितिमा कोरोनाले पार्ने असर त छँदैछ, त्यो बाहेक हाम्रा शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूमा पनि कोरोनाका असरहरू विभिन्न ढङ्गले चर्चा र टीका टिप्पणीहरू पनि गरिएका छन्। आज हामी यही कोरोनासँग सम्बन्धित रहेर चर्चा गर्दैछौँ। खास गरी शरीरको एउटा सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील अङ्ग हो आँखा। कोरोना आँखाबाट पनि सर्न सक्ने कतिपय विज्ञले तर्क र टिप्पणी पनि गरेका छन्। पछिल्लो समयमा हामीले मास्कको प्रयोग गर्छौँ, तर आँखाको सुरक्षाका सन्दर्भमा कसरी हामीले सही उपयोग गर्न सक्छौँ, आज हामी यो प्रसङ्गमा पनि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यो विषयमा कुराकानी गर्नका लागि आज हामीले निम्ताएका छौँ हाम्रा अतिथिका रूपमा, जो लामो समयदेखि खास गरी यो आँखा र यसको उपचारसँग सम्बन्धित रहेर आफ्नो कर्ममा क्रियाशील हुनुहुन्थ्यो र नेपालमा जुन खालका आँखाका समस्याहरू रहे र नेपाल मात्रै होइन छिमेकी मुलुक भारतमा पनि आँखाका समस्याका लागि आउने एकमात्र यस क्षेत्रकै प्रमुख गन्तव्य रणअम्बिका शाह आँखा अस्पताल, जसले निकै धेरै नागरिकहरूलाई आँखा र यसको उपचारमा महत्त्वपूर्ण भूमिका र आफ्नो सक्रियता देखाइरहेका सन्दर्भमा यो प्रसङ्गमा आज हामीले यो आँखा अस्पतालका एकजना विशेषज्ञ चिकित्सकसँग पनि कुराकानी गर्दैछौँ। लुम्बिनी नेत्रविज्ञान अध्ययन संस्थान तथा अनुसन्धान केन्द्र श्री रणअम्बिका शाह आँखा अस्पताल भैरवका चिफ मेडिकल डाइरेक्टर सहप्राध्यापक डाक्टर ज्ञानेन्द्र लामिछाने आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। सबैभन्दा पहिला अतिथिज्यूलाई हार्दिक स्वागत छ। डाक्टर साहब स्वागत छ। नमस्कार नमस्कार, धन्यवाद। फेरि पनि आरामै हुनुहुन्छ? हजुर आरामै छु। अब यो कोरोना जब सुरु भयो त्यस पछाडि हाम्रा सबै ढङ्गका क्रियाकलापहरू, खास गरी सामाजिक दूरी कायम गर्नेदेखि मान्छेले आफ्नो स्वास्थ्य उपचार पनि थाती राखेर घरमै बस्ने परिस्थिति लामो समय निर्माण भयो र यो बिचमा कोरोना आँखाबाट पनि सर्न सक्छ भनेर कतिपय आलेखहरू टीका टिप्पणीहरू पनि भएका छन्। हामी आजको प्रसङ्ग यहीँबाट सुरु गरौँ। के कोरोना आँखाबाट पनि सर्छ? हजुर धन्यवाद, सबैलाई नमस्कार। अब यो आँखाबाट सर्ने भन्दा पनि पहिला अब कोरोना कसरी सर्छ भन्ने कुरो हामी पृष्ठभूमिमा जानुपर्छ जस्तो लाग्छ। हामी विशेष गरी यो चाहिँ हामीले ड्रपलेट इन्फेक्सन भन्छौँ। र अर्को मेन कुरो कसमा नारी तपाईँको नजिक कुनै पनि व्यक्तिले खोक्छ, हाच्छिउ गर्छ भने त्यसमा चाहिँ त्यो भाइरसहरू ड्रपलेटको फर्ममा चाहिँ बाहिर निस्किन्छ। र यो चाहिँ कहिले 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 कसरी चाहिँ के भन्छ, 1 मिटर दुरीसम्म अथवा 2 मिटर दुरीसम्म पनि फैलिने सक्ने देखिन्छ। त्यही भएर हामीले चाहिँ अब 1 मिटर र 2 मिटर भन्छ, तर कम्तीमा 1 मिटरको डिस्टेन्स राख्नु भनेर भन्छौँ। अब आँखाको हकमा चाहिँ एकदम ठ्याक्कै कन्क्लुजिभ भएर त्यस्तो अध्ययनहरूले चाहिँ आँखाबाट सर्छ नै भनेर ग्यारेन्टी चाहिँ भेटिएको छैन। तर के हुन्छ भन्दाखेरि यो मुख नाक जस्तै आँखामा पनि एउटा म्युकस मेम्ब्रेन भन्छौँ हामीले, त्यस्तो हुने भएको भएर आँखा तर सुरक्षित हुनु चाहिँ बुद्धिमानी हुन्छ भन्ने मलाई लाग्छ। अब मान्छेहरूले यो कोरोनाको त्रासका कारणले, मैले अघि पनि भने, आफ्ना रोगहरू पालेरै घरमै बसे होइन, जस्तो यो कोरोनाको चाहिँ नि एक खालको भयावह स्थिति देखिसके पछाडि आँखाको समस्या देखिएका नागरिकहरू पनि घरमै बसे, केही अलिकति सहज अवस्थामा अस्पताल पुगौँला भन्ने ढङ्गको पनि कुरा गरे। यसरी रोगलाई चाहिँ पालेर एक खालले भनियो भनेदेखि रोग देखिएको छ तर त्यसलाई थाती राखेर केही समय पछाडि अस्पताल आउँदाखेरिको असर के हुनसक्छ, अथवा यो कतिको चाहिँ नि बुद्धिमत्ता निर्णय हुनसक्छ?
हजुर, अब कुनै पनि रोग, आँखाकै मात्र कुरा नगरौँ होइन, शरीरको कुनै पनि रोग चाहिँ अब पाल्नु, हजुर, कुनै पनि रोग चाहिँ पाल्नुलाई चाहिँ यति राम्रो त पक्कै पनि मानिँदैन, चाहे त आँखाको होस् अथवा शरीरको अरू कुनै पनि रोग होस्। अब सुरु सुरुमा जतिखेर कोरोना एकदम भनौँ अब त्यो छोत्रै केस हुँदाखेरि पनि व्यापक मान्छेको डर त्रास थियो होइन, अब अहिले चाहिँ के भन्छ कोरोनाको केसहरू बढिराखेको छ तर डर त्रास कम भएको चाहिँ देखिन्छ। फेरि म के भन्छु भने यसमा कुनै पनि रोगसँग त्यस्तो डराएर आत्तिएर बस्नु हुँदैन, तर यसलाई सहज रूपमा पनि लिनु हुँदैन र खिलाची पनि गर्नु हुँदैन। त्यसै कारणले मलाई के लाग्छ भन्दाखेरि आँखाकै रोग अथवा कुनै पनि रोग तपाईँलाई छ भने त्यस्तो रोग पालेर बस्नु चाहिँ हुँदैन भन्ने सल्लाह दिन्छु। अब हामीसँग यो कोरोनाबाट बस्ने उपायहरू जस्तै अब मास्क कम्पलसरी लगाउने सबैले, अनि फिजिकल डिस्टेन्सिङ भन्छ अथवा दुई मिटरको यो भौतिक दूरी, सामाजिक दूरी भन्दा पनि भौतिक दूरी भन्छु म चाहिँ यसलाई, भौतिक दूरी कायम गर्ने, हात धुने बेला बेलामा, यो तिनवटा कुरालाई चाहिँ अब हामीले चाहिँ जीवनशैली नै बनाउनु पर्ने हुन्छ। किनकि हामीले पनि देखिसक्यौँ अब यो कोरोना चाहिँ संसारबाट जानेवाला छैन, यो रुगाखोकी जस्तै भएर एक किसिमको नयाँ भाइरस भएर यो समाजमा पस्नेछ। त्यसकारण हामीले अब यसलाई डराएर रुकेर बस्नुभन्दा पनि यो सँगसँगै जिउन सिक्नुपर्छ र आफ्नो त्यस्तो कुनै अब रोगहरू छ त्यस्तो उपचार नगराइ भएको छैन भने मेरो विचारमा यो सबै सावधानीका उपायहरू अप्नाउँदै चाहिँ चेक जाँच र उपचारको सेवा चाहिँ लिनुपर्छ भन्ने नै मलाई लाग्छ। डाक्टर साहब, अब यो जस्तो जो कोरोना संक्रमित छ उसलाई चाहिँ आँखाको ज्योतिमा त्यस्तो खालको समस्या पनि आउन सक्छ भन्ने ढङ्गका कतिपय कुरा पनि आउन सक्छन् होइन, त्यस्तो अवस्थामा चाहिँ जो संक्रमित व्यक्ति हो उसले आँखाको सुरक्षाका लागि चाहिँ के गर्न सक्छ? अब आँखामा कोरोनाले कस्तो असर पार्छ भन्नेमा जाउँ पहिला हामी है। अब हामीले पनि विभिन्न रिसर्च पेपरहरू हेर्दाखेरि के देखिएको छ भन्दाखेरि अब यो कोरोनाले चाहिँ आँखामा त्यति ठुलो असर चाहिँ केही पनि गर्दैन, र कहिले काहीँ चाहिँ यो के हुन्छ भन्दाखेरि यो आँखा पाक्ने रोग भन्छौँ हामीले कन्जङ्टिभाइटिस मेडिकल टर्ममा, अब यो कन्जङ्टिभाइटिसको रूपमा पनि देखिन सक्छ भन्छ। किनकि यो सुरुमा चाइनामा अध्ययन गर्दाखेरि के देख्थ्यो भन्दाखेरि कोरोना भएको केही व्यक्तिहरूमा 3-4% मान्छेहरूमा चाहिँ कन्जङ्टिभाइटिस भएको पाइयो, तर फेरि हरेक कन्जङ्टिभाइटिसलाई चाहिँ कोरोना हो भनेर पनि लिनु भएन। अब अहिले यो बर्खाको सिजन छ, बर्खाको सिजनमा त्यसै पनि भाइरसहरू एक्टिभ हुन्छ र यो आँखा पाक्ने रोग कन्जङ्टिभाइटिसको पनि सिजन पनि हो। र अब के गर्नु पऱ्यो भने विशेष गरी अब ठुलो मान्छेमा चाहिँ कन्जङ्टिभाइटिस सँगसँगै ज्वरो देखियो होइन, त्यसपछि अरू पनि अब कोरोनाको अरू सामान्य लक्षण पनि हुन्छन्, श्वास प्रश्वासको समस्या त्यस्तो देखियो भने चाहिँ यो कोरोना हो कि भनेर शङ्का चाहिँ हामीले गर्नुपर्छ। तर यसलाई फेरि गलत तरिकाले चाहिँ हरेक आँखा पाक्ने रोग कोरोनासँगै रिलेटेड छ भनेर पनि सोच्नु भएन। यो बाहेक अब कोरोनाले चाहिँ त्यस्तो ठुलो आँखामा क्षति गरेको चाहिँ अहिलेसम्म कुनै अध्ययनले चाहिँ देखाएको चाहिँ मैले देखेको छैन। अब यो जुन आँखाको सुरक्षाका सन्दर्भमा चाहिँ अब यहाँहरूले क्याम्पेनै चलाउनुहुन्छ, शिविरहरू गरिरहनु भएको छ, यो एकातिर छँदैछ, तर अहिले पछिल्लो समयमा चाहिँ हामीले के देख्यौँ भनेदेखि जस्तो सब गृहहरूमा चाहिँ सबहरू छैन भनेको मान्छेको मृत्यु दर घट्यो भनिएको छ, अस्पतालहरूमा बिरामीहरूको सङ्ख्या घटेको छ होइन, भनेको यो भनेको अघि हामीले चर्चा गरे जस्तो मान्छेले चाहिँ रोगै पालेर घरै बसेको पनि परिस्थिति हुनसक्छ, किनभने भैरवको रणमिका शाह आँखा अस्पतालमा अहिले हामी पुग्ने हो भने पनि जुन पहिलाको त्यो जुन एउटा चाहिँ नि भिडभाड थियो त्यो अहिले घटेको छ, भनेदेखि यो अहिलेको सिचुएसनले के अवस्था चाहिँ सिर्जना गर्ला खासरी आँखाका सन्दर्भमा चाहिँ? हजुर, अब म के भन्छु भन्दा जस्तै अब हामी मात्र नभएर जति पनि नेपालको बोर्डर साइडमा भएको यो आँखा अस्पतालहरू छौँ होइन, त्यसमा चाहिँ अब मेजोरिटी चाहिँ इन्डियन पेसेन्ट नै हुनुहुन्छ, त्यो हामीले स्वीकार्नै पर्छ। अब अहिले हामीले देखेका छौँ अब तपाईँको इन्डिया नेपालको बोर्डर पुरै सिल छ र यो गर्नु पनि पर्छ, किनकि मान्छेको र जन पब्लिकको स्वास्थ्यभन्दा ठुलो कुरो हाम्रो लागि केही पनि होइन। अनि त्यस कारणले गर्दा पनि लगभग 50%भन्दा बढी बिरामी त त्यसै पनि घटिहाल्नु भयो, बोर्डरै बन्द भएको छ नि। अनि अब बाँकी भएको चाहिँ अब जुन नेपालभित्रको बिरामीहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब डर त्रास भन्ने कुरो सबैलाई भइहाल्छ, अब संसारभरि नै यस्तो यो फैलिरहेको छ, त्यो हिसाबले पनि त्यसले गर्दा पनि अलिकति कम देखिएको हो होइन। तर म के भन्छु भन्दाखेरि रोगै पालेर बस्नु चाहिँ पर्दैन, अब जस्तै हाम्रै आँखा अस्पतालको कुरा गर्नुहुन्छ भने पनि अब अहिले चाहिँ हामीले चाहिँ एकदम सुरक्षाका सम्पूर्ण उपायहरू अप्नाएर चाहिँ लगभग सबै सेवाहरू चाहिँ अब सुरु नै गरिसकेका छौँ। त्यसमा जस्तै हामीले यहाँ आउने प्रत्येक बिरामीलाई चाहिँ मास्क नलगाइकन गेटबाट छिर्न दिँदैनौँ,
अनि अस्पताल भित्र छिर्ने र निस्कने गेट हामीले अहिले फलक फरक फरक तोकेका छौँ, एउटै गेटबाट इन्ट्री र एक्जिट हुँदैन पहिलाको जस्तो। त्यस्तै गरेर चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ हरेक ठाउँमा चाहिँ होलो लगाएर राखेका छौँ, होइन, जस्तो तपाईँको चाहिँ अब रजिस्ट्रेसन काउन्टर भयो, ओपिडी भयो, तपाईँको चाहिँ फार्मेसी भयो, हरेक ठाउँमा चाहिँ बिरामी चाहिँ निश्चित दुरी एकदेखि दुई मिटरको निश्चित दुरी राखेर बस्नुपर्ने हुन्छ। र हामीले हात धुनको निम्ति दुई तिनवटा हारा पनि तपाईँ साबुन व्यवस्था गरिदिएका छौँ भित्र, र हरेक ठाउँमा चाहिँ हामीले अस्पतालभित्र चाहिँ अवेरनेस पम्पलेटहरू तपाईँले भित्र आउनुभयो भने देख्नुहुन्छ, तपाईँको हात धुने ठाउँमा पनि हात कसरी धुने भन्ने खालको ठुलो फ्लेक्स ब्यानर राखिदिएको छौँ। त्यसरी ओपिडीहरूमा पनि डिस्टेन्स कसरी राख्ने, कहाँ बस्ने भन्ने कुरो। त्यही भएर चाहिँ मैले के भन्छु भन्दाखेरि अङ्ग्रेजीमा चाहिँ एउटा भनाइ भन्छु कि म, के भन्दाखेरि कोरोना इज नट गोइङ टु लिभ अस, वी हेभ टु टेक हेबिट अफ लिभिङ विथ दिस, भनेको मतलब कोरोना अब जानेवाला छैन, हामीले यसैसँग जिउन सिक्नुपर्छ र सावधानीसहित जिउनुपर्छ भन्ने नै मलाई लाग्छ। र डराउनु पर्दैन, निश्चिन्त भएर अस्पतालमा चाहिँ यहाँहरू रोग नपालिकन उपचार गर्न आउनुहोस् भन्ने नै म भन्न चाहन्छु। भनेको रणाम्बिका शाह आँखा अस्पतालमा आँखाको उपचार गर्न जाने बिरामी चाहिँ कोरोनाको त्रासले चाहिँ रोकिनु परेन, होइन त यहाँको मेसेज? हजुर, त्यो पर्दैन, त्यो डराउनु पर्दैन। अब अलिकति डक्टर साहब, जस्तो हामीले केही समय अगाडि ग्रहणको पनि कुरा गरेका थियौँ, ग्रहणहरूले पनि आँखालाई धेरै असर गर्ने कुराहरू छँदै थिए, त्यसबाहेक हामीले विगतमा पनि अन्य चाहिँ लाइटिङका सन्दर्भमा पनि कुराकानी गरिरहेका थियौँ, यो छँदैछ। तर अर्को मुख्य समस्या भनेको चाहिँ अहिले केही समय अगाडिको यहाँसँगकै अन्तर्वार्तामा पनि बच्चा बच्चीहरूलाई सकभर चाहिँ यो ल्यापटप मोबाइल टेलिभिजनहरूको चाहिँ नि उनीहरूको जुन सामिप्यता छ त्यो कम गर्न सक्यो भने आँखाको सुरक्षा हुन्छ भन्ने ढङ्गले यहाँले कुरा पनि गर्नुभएको थियो। तर अहिलेको परिस्थिति के छ भनेदेखि, एक त उनीहरूलाई त्यसबाट टाढा बनाउन सकिएकै थिएन अभिभावकहरूले, अहिले यो अनलाइन कक्षाका कारणले थप त्यो ढङ्गको चाहिँ उनीहरूलाई दुई घन्टा तिन घन्टासम्म पनि टेलिभिजन सेट अगाडि अथवा मोबाइल अगाडि ल्यापटप अगाडि बसेर पढ्नुपर्ने अवस्था छ। उहाँको अभिभावकहरूलाई यो आँखा कतै समस्या त हुने होइन भन्ने ढङ्गको चिन्ता पनि एकातर्फ छ, कसरी थप सुरक्षित भएर विद्यार्थीहरूले अनलाइन पढ्न सक्छन्? अब यो के छ भन्दाखेरि, यो जुन डिजिटल मिडिया भन्छौँ हामीले, चाहे कम्प्युटर होस् चाहे मोबाइल होस् ल्यापटप होइन, चाहिँ हामी के भन्छौँ दुई धारे तरवार भन्छ कि म, कस्तो भन्दाखेरि तपाईँको चाहिँ नभई पनि हुँदैन र तपाईँले राम्रोसँग युज गर्नु भएन भने यसले विभिन्न दुर्घटनाहरू भनौँ न आँखा सम्बन्धी बिमारीहरू पनि ल्याउन सक्छ है। त्यसको लागि के गर्नु पऱ्यो भने हरेक बुवा आमाहरूले पनि सचेत हुनु पऱ्यो होइन, कसरी युज गर्ने भन्ने तरिका पनि थाहा पाउनु पऱ्यो। अनि अब एउटा के छ भन्दाखेरि, एउटा जेनरल प्रोटोकल के भन्छ भन्दाखेरि, अब लगभग तिन वर्षभन्दा मुनिको बच्चा छ भने सकेसम्म उहाँलाई यो डिजिटल मिडियामा गर्ने एकदमै अध्ययन अध्यापन शैक्षिक चाहिँ नगराउनु भन्ने नै हामी सल्लाह दिन्छौँ। र तिन वर्षभन्दा माथिको छ भने पनि अब जस्तै उमेर अनुसार तिन, अब जस्तै चारदेखि छ सात वर्षको उमेर छ भने एउटा थोरै छैन भनौँ न, दिनमा चाहिँ म्याक्सिमम् नब्बे मिनट, त्यो पनि के हुन्छ भन्दाखेरि हरेक 45 मिनटमा चाहिँ ब्रेक दिनुपर्छ। त्यस्तै गरेर अलिकति 8-9 वर्षभन्दा माथिको छ भने दिनमा 4-6 घन्टा चाहिँ कम्प्युटरमा बसाउन सक्छ, र यो कम्प्युटर पनि तपाईँको चाहिँ के हुन्छ कन्टिन्यू हुनु भएन, यसमा चाहिँ जस्तै 4-6 घन्टा हुन्छ भने उसको चाहिँ 2-3 ब्रेक हुनु पऱ्यो, र हरेक ब्रेक कमसेकम 5-10 मिनटको हुनुपर्ने हुन्छ, त्यही अनुसार गर्नुपर्छ है। अर्को कुरो के आउँछ भन्दाखेरि, तपाईँको चाहिँ अब युज भन्छौँ होइन, जस्तै अब तपाईँले कम्प्युटर युज गर्दाखेरि आँखामा मात्र समस्या आउँदैन है, तपाईँले प्रोपरली युज गर्न सक्नु भएन भने ढाड दुख्ने समस्या अनि यो घाँटी दुख्ने समस्याहरू हुन्छ है। त्यही भएर जहिले पनि यो मोनिटर र हाम्रो आँखाको डिस्टेन्स चाहिँ 40-75 सेन्टिमिटरको डिस्टेन्समा राखेर युज गर्नु सल्लाह दिन्छु म। अर्को लेभल हुन्छ, हाम्रो आँखाको लेभल र तपाईँको कम्प्युटरको जुन ल्यापटप अथवा कम्प्युटरको मोनिटरको लेभल हुन्छ त्यो चाहिँ एटलिस्ट अलिकति तल, आइदर आँखाको लेभलमा अथवा अलिकति तल चाहिँ राख्नुपर्छ, धेरैको चाहिँ सुतेर चलाउने बानी हुन्छ त्यो चाहिँ गर्नु हुँदैन। त्यस्तै गरेर रातिमा कसै कसैको के बानी हुन्छ भन्दाखेरि बत्तीहरू सबै निभाउने अनि अँध्यारोमा मोबाइल चलाउने, त्यो चाहिँ एकदमै हानिकारक हुन्छ। विशेष गरी तपाईँको चाहिँ जस्तै रातिको 10 बजेपछि के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा चाहिँ यो ग्रन्थ हर्मोनहरू सिक्रेट एकदम एक्टिभली सिक्रेट भइरहेको हुन्छ, यदि राति 10 बजेपछि तपाईँले मोबाइल चलाउनु भयो भने त्यतिखेर तपाईँ के हुन्छ सोच्न सक्ने क्षमताहरू कम हुने, पछि गएर अनि तपाईँको चाहिँ मेमोरी पावरहरू कम हुने, यो सबै यावत समस्याहरू छ, यो सबै ख्याल गर्नु पऱ्यो। अर्को कमन भनेको अहिलेदेखि भनेको हामीले यसलाई चाहिँ डिजिटल आई स्ट्रेन भन्छौँ, अथवा छोटकरीमा भन्दाखेरि कम्प्युटर भिजन सिन्ड्रोम, भनेको मतलब लामो समयसम्म डिजिटल मिडियाहरू
ब्रेक नगरिकन कन्टिन्युस युज गर्नुभयो भने होइन आँखाहरू पाटिने अनि आँखाहरू इरिटेसन हुने त्यसपछि गर्दन दुख्ने टाउको दुख्ने त्यस्तो समस्या आउँछ है त अब यसबाट बस्नलाई के गर्नु पऱ्यो अब युज त गर्नै पऱ्यो मैले अघि पनि भने धार परवार हुन्छ तपाईँले अब लकडाउन छ सबै कुरो बन्द छ होइन स्कुलहरू पनि खुलेको छैन काम पनि केही कन्टिन्यू गर्नै पर्ने हुन्छ घरबाट काम गर्नुपर्ने हुन्छ त्यही भएर एउटा सजिलो केही गाह्रो कुरो छैन होइन त्यसमा म के सल्लाह दिन्छु भन्दाखेरि एउटा 20-20-20 रुल भन्छौँ हामीले 20-20-20 यसको अर्थ के भन्दाखेरि तपाईँले प्रत्येक 20 मिनटमा 20 सेकेन्ड ब्रेक दिनु पऱ्यो र एटलिस्ट 20 फिट पर चाहिँ तपाईँले हेर्ने गर्नु पऱ्यो त्यो गरेर हरेक 20 मिनटमा त्यसरी गर्नुभयो भने यो आँखा दुख्ने अनि जति पनि छ त्योबाट हुने समस्याबाट चाहिँ धेरै हदसम्म चाहिँ हामीले चाहिँ छुटकारा पाउन सक्छौँ भनेको हामीले 20 मिनटको ब्रेक लिने 20 मिटर टाढाबाट चाहिँ प्रयोग गर्ने यो त कुरा भइहाल्यो अर्को चाहिँ जस्तो आँखाको डिस्टेन्सभन्दा प्रायले चाहिँ माथि राखेर रा, टेलिभिजन हेरिरहेको अथवा ल्यापटप कम्प्युटर हेरेको हुन्छ त्यसको साइज चाहिँ सिधा हुनु पऱ्यो भन्नुभयो यहाँले होइन हजुर अहिले सिधा जस्तै म अहिले यहाँ तपाईँसँग बसेर ल्यापटपमा कुरा गरिराखेको छु नि त होइन अब मेरो के छ भन्दाखेरि यो ल्यापटपको मेरो मोनिटर अलिकति तपाईँको मेरो आँखाको लेभल हुनु पऱ्यो तल छ अब कि त बराबर हुनु पऱ्यो कि त तल हुनु पऱ्यो यसरी गरेर माथि हेर्नु चाहिँ त्यसलाई चाहिँ राम्रो मानिँदैन अब डाक्टर साहब जुन अहिले पछिल्लो समयमा आँखाका बिरामीहरू आउने गरेका छन् र उनीहरूको ट्रेन्ड चाहिँ खास गरी उनीहरूलाई आँखामा देखिएका समस्याका सन्दर्भमा चाहिँ खास कस्तो खालको ट्रेन्ड छ अहिले कुन खालको जस्तो विगतमा कुनै बेला मोतियाबिन्दुको समस्या एकातर्फ छँदैछ अर्को चाहिँ जलबिन्दुको पनि कुरा छ यो बाहेक पनि अहिले पछिल्लो टर्ममा चाहिँ कस्तो खालको सङ्क्रमणहरू चाहिँ आँखामा बढी छ हजुर अब यो आँखाको रोगको प्रकारलाई चाहिँ विभिन्न किसिमले हामीले वर्गीकरण गर्न सक्छौँ होइन जस्तै एउटा उमेर अनुसार चाहिँ विभिन्न रोगहरू लिएर आउनुहुन्छ बिरामी अर्को सिजन अनुसार हुन्छ अब पहिला म सिजन अनुसारमा जाउँ जस्तै अहिले भनेको तपाईँको यो समय यो विन्टर के छ अनि रेनी सिजन बर्खाको समय भयो होइन यतिखेर त तपाईँको चाहिँ मेन चाहिँ कस्तो हुन्छ भन्दा यो आँखा पाक्ने रोगहरू होइन आँखा चिलाउने बिजाउने समस्याहरू चाहिँ अझै धेरै हुन्छ अहिले चाहिँ त्यस्तो खालको ट्रेन्ड लिएर आउनुहुन्छ त्यसपछि अब यो बर्खा सकेपछि तपाईँको गर्मी सिजन आउँछ भदौतिर भनौँ न त्यतिखेर आउने बिरामीहरू बढी चाहिँ सुक्खा आँखा हुने अनि आँखाको एलर्जीहरू हुने होइन त्यस्तो खालको बिरामी लिएर आउनुहुन्छ भने एकभरि बिरामी के हुन्छ तपाईँको वर्षैभरि हुने त्यसलाई चाहिँ कुनै सिजन पनि हुँदैन त्यस्तो केही पनि हुँदैन जस्तै त्यसमा पर्ने जस्तै मोतीबिन्दु होइन मोतीबिन्दु कुनै पनि बेला हुनसक्छ कुनै पनि सिजनमा त्यसपछि जलबिन्दु भयो होइन त्यसपछि आएर अब डायबिटिज होइन आजभोलि धेरैलाई चाहिँ प्रायः चाहिँ डायबिटिज छ मधुमेह र उच्च रक्तचापले हुने असरहरूले गर्दाखेरि पनि तपाईँको चाहिँ यो कुनै पनि बेला लिएर आउन सक्छ यो सिजन अनुसार भयो अब जस्तै हामीले उमेर अनुसार हेर्छौँ भने हामी कहाँ आउने जस्तै पेडियाट्रिक अफ्थाल्मोलोजी भनेर बच्चाको आँखा हाम्रो सेपरेट विभाग छ होइन र त्यहाँ आउने कमन बिरामीहरू भनेको प्रायः यसो चस्मा जुन चस्माको कम्प्लेन होइन नजिकको टाढाको कम देखेर आउने चस्मा लाउने समस्या भएको बिरामीहरू जसलाई हामीले दृष्टिदोष भन्छौँ त्यसपछि आएर यही जुन अहिले त एकदम यो कम्प्युटरहरू डिजिटल युग बढी भएको भएर त्योसँग सम्बन्धित समस्याहरू के टाउको दुख्ने हुन्छ आँखा पिला बिजायो भन्ने त्यस्तो लिएर आउनुहुन्छ होइन अनि जस्तै गरेर अनि अलिकति एजेड मान्छेहरूमा पनि तपाईँको चाहिँ अब क्या मोतीबिन्दु जलबिन्दु यस्तो गरेर चाहिँ हामी चाहिँ यसलाई सिजन र उमेर अनुसार चाहिँ रोगको प्रकृति चाहिँ फरक फरक हुन्छ अब जो यो आँखाको सङ्क्रमणका सन्दर्भमा चाहिँ खास गरी धेरै ठाउँमा अहिले उपचार केन्द्रहरू पनि छन् क्लिनिकहरू पनि बनेका छन् होइन मान्छेहरूले तत्काल फर्स्ट एड अथवा प्राइमेरी उपचार पनि गर्न सक्छ अब आँखाको उपचारका सन्दर्भमा खास गरी रण अम्बिका शाह आँखा अस्पतालका सन्दर्भमा चाहिँ अझै पनि नागरिकहरूले आँखाको उपचार सर्वसुलभ हुन सकेन भन्ने गुनासा गर्नेहरूका लागि चाहिँ यहाँले के भन्न सक्नुहुन्छ रण अम्बिका शाह जस्तो एउटा स्थापित संस्थाले के गर्न सक्छ त्यस्ता रोगीका सन्दर्भमा हजुर अब कस्तो हुन्छ भन्दाखेरि अब सिम्पली हामी जस्तै आँखा सेवालाई हामीले यही सेवालाई वर्गीकरण गर्यो भने हाम्रो प्रायः 3 किसिमको हुन्छ है एउटा हामीले प्राइमेरी आई केयर सेन्टर भन्छौँ होइन जसमा चाहिँ एकदम बेसिक सुविधाहरू हुन्छ धेरै अब त्योभन्दा बढी खास केही पनि हुँदैन होइन जसमा जाँच्नेहरू माइनर प्रब्लम सल्भ गर्ने अनि अर्को हुन्छ सेकेन्डरी आई हस्पिटलहरू हुन्छ जसमा चाहिँ न्यूरोडिफिसियन्सी हुनुहुन्छ तर त्यहाँ मोतीबिन्दुको अपरेसन गर्ने चाहिँ सुविधा हुन्छ अरू मल्टी स्पेसिलिटी हुँदैन र हाम्रो यो संस्था भनेको लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्था जसलाई हामीले टर्सियरी सेन्टर अथवा सब सुपर स्पेसिलिटी सेन्टर भन्छौँ र
यसमा प्राइमरी र सेकेन्डरीमा हुने सबै सेवा प्लस एडिसनल चाहिँ तपाईँको अब अरू विशेषज्ञ सेवाहरू पनि हुन्छ है। अब सर्वसुलभको सन्दर्भमा भन्दाखेरि मलाई लाग्दैन यहाँ आएको बिरामीले चाहिँ तपाईँको उपचार नगरी फर्किनु पर्छ जस्तो लाग्दैन। हामीले अलमोस्ट कुनै पनि केसलाई चाहिँ हामी गर्वले भन्छौँ कि कुनै पनि केसलाई चाहिँ हामीले रिफर गर्नु पर्दैन अहिलेसम्मलाई है। आँखाको सम्पूर्ण उपचार हामीले दक्ष नेत्र विशेषज्ञ अनि पारामेडिक सबैको सम्पूर्ण स्टाफहरूबाट हिँडि दिइरहेका छौँ। अनि त्यस्तै गरेर अब कहिले कहिले अब बिरामीहरूसँग जुन पैसै नभएर अपरेसन गर्न आउनु भएन भने पनि हामीसँग सब्सिडीको व्यवस्था हुन्छ। 100% गर्न नसके पनि हामीले 70% कसैलाई 50% हेरेर चाहिँ तपाईँको नै डिस्काउन्ट पनि हाम्रो पोलिसीले भ्याएसम्म होइन गर्छौँ। किनकि अब हाम्रो के हुन्छ भने हामीलाई पैसा दिने कोही पनि हुँदैन, हामीले चाहिँ सरकारले पनि हामीलाई त्यस्तो सहयोग भनेको केही हुँदैन, हामीले आफै कमाएर आफै खर्च धान्नुपर्ने स्थिति हुन्छ होइन। त्यही भएर पनि हामीले चाहेर पनि एकदमै सबैलाई पनि फ्री गर्न नसक्ने अवस्था पनि छ। अब भोलि समयमा आएर अब हाम्रो बाध्य निकायहरू पनि अलिक ठुलो मन गर्नुभयो, सरकारले पनि अलिक ठुलो मन गरेर हामीलाई अनुदानहरू पनि बढाउँदै जानुभयो भने हामी डेफिनेटली हामीले चाहिँ अझै हामीले चाहिँ फ्रीमा दिने सर्भिसहरूलाई चाहिँ हामी डेफिनेटली बढाउँछौँ र त्यसमा कुनै शङ्कै गर्नु पर्दैन। अब जुन ढङ्गको ट्रिटमेन्टको अहिले पछिल्लो प्रविधिहरू आएका छन्, नयाँ नयाँ प्रविधि र टेक्नोलोजीका कारणले आँखा उपचारलाई धेरै सहज बनाएका समाचारहरू हामीले विगतमा पनि सुनेका छौँ होइन। अब यो आँखा अस्पतालहरूले चाहिँ आँखा दानको पनि प्रबन्ध त्यो ढङ्गको व्यवस्थापन गरेको देखिन्छ, तर त्यो त्यति धेरै प्रभावकारी हुन नसकेको हो डाक्टर साहब। हजुर, अब कस्तो छ भन्दाखेरि अब हामीले पनि अब क्याम्पेनै चलाएका छौँ होइन, आँखा दान महादान भन्छौँ। अब आँखा डोनेसन गर्नलाई जति गर्न सक्नु पऱ्यो त्यति अब विभिन्न कारणले गर्दाखेरि हुन सक्दो छैन, त्यो डेफिनेटली हो। तर हामीले पनि अब अहिले चाहिँ अझै यसलाई चाहिँ एकदम प्रायोरिटीमा राखेर यसलाई अपडेट गर्ने कोसिस नै छौँ। त्यस्तै अर्को समस्या के हुँदो रहेछ भन्दाखेरि हामीले हुन त विभिन्न जनचेतनामूलक कार्यक्रम गरिराखेका हुन्छौँ, जनमानसमा अझै पनि आँखा दान सम्बन्धी चाहिँ धेरै चाहिँ भ्रमहरू चाहिँ देखिन्छ होइन। आँखा दान गर्न डराउने कसै कसैले चाहिँ अब कतिसम्म सोच्नुहुन्छ भन्दाखेरि अहिले जन्ममा आँखा दान गऱ्यो भने अर्को जन्ममा चाहिँ अन्धो भएर जन्मिन्छ भन्ने खम्बको पनि हामीले बेला बेलामा सुन्छौँ होइन। त्यो सबै हाम्रो जनमानसमा पनि अलिकति यो चेतनाको स्तर बढ्दै गएर त्यसप्रति भएको चाहिँ यो नकारात्मक भ्रमलाई तिर्दै जान सक्यौँ भने हामीले डेफिनेटली चाहिँ अब यो गर्दै जान सक्छौँ होइन। अब अहिले कस्तो भन्दाखेरि अब अहिले कोरोनाको समयमा फेरि के हुन्छ भन्दाखेरि यो आँखा पनि सबैसँग नलिनु भन्ने चाहिँ एउटा प्रोटोकल जस्तो बनेको छ, त्यही भएर पनि त्यति अहिले चाहिँ हामी एक्टिभली चाहिँ अलिकति हिचकिचाइरहेको अवस्था छ होइन। कति मृत्यु भएको चाहिँ कारण पनि थाहा हुँदैन अहिले चाहिँ कोरोनाको बेलामा। त्यही भएर बिस्तारै चाहिँ अब के सबैले बुझ्नु पर्यो भने हामी चाहिँ आँखा यो दान र आँखा डोनेसन आँखा ब्याङ्कलाई चाहिँ एकदमै प्राथमिकतामै राखिराखेका छौँ। अब यो हामीले कुरा गरिरहँदा एकजना हाम्रो दर्शकले एउटा प्रश्न राख्नुभएको छ डाक्टर साहब, हाम्रो यो सामाजिक सञ्जालमा विमला भण्डारी बुटोलबाट उहाँले के भन्नुहुन्छ भनेदेखि, अहिले बच्चा बच्चीहरूमा चाहिँ मोबाइल प्रयोग गर्न दिएन भने खानै खुवाउन नसकिने होइन, पढाउनै नसकिने, अथवा उसलाई चाहिँ रोयो भने उसलाई झगडा गऱ्यो भने पनि मोबाइल दिएर मात्रै फुलाउन सकिने स्थिति छ, यस्तो खालको लत छुटाउन नसक्ने हो भने आँखा भोलि गएर तुरुन्तै चस्मा लाउनु पर्ने हुनसक्छ कि, यसलाई कसरी छुटकारा दिलाउन सकिएला भन्ने ढङ्गको जिज्ञासा आएको छ। र यो यसरी सानै उमेरदेखि यसरी मोबाइलहरू बढी हेर्दाखेरि चाहिँ कस्तो खालको असर पर्ला भन्ने उहाँको जिज्ञासा छ। अघि हामीले छलफल त गऱ्यौँ फेरि पनि। हजुर, धन्यवाद विमला भण्डारीजीलाई, होइन एकदम राम्रो प्रश्न उठाउनु भयो र समय सान्दर्भिक पनि उठाउनु पऱ्यो। अब म के भन्छु भन्दाखेरि अब अघि पनि भन्यो भने कुनै पनि चिज चाहिँ हामीले बढी मात्रामा युज गर्यो भने अमृत पनि जहर हुन्छ भन्नु होइन। त्यो डिजिटल मिडिया भनेको पनि एकदम एक्ज्याक्टली त्यस्तै हो। अब यो हरेक घरको प्रब्लम हो, उहाँ म्याडमको मात्र होइन, इभन मेरै घरको पनि प्रब्लम थियो सानोमा, तर हामीले अहिले चाहिँ छुट्याइसकेसम्म बच्चाहरू त्यो घर चाहिँ के हुँदो रहेछ यस्तो समस्या चाहिँ बच्चाहरूलाई तपाईँले चाहिँ अब धेरै जसो चाहिँ आजभोलि हस्बेन्ड वाइफ दुइटै वर्क काम गर्ने हुनुहुन्छ होइन, अहिले त लकडाउनले भयो, अरू बेलामा कुरा गर्दाखेरि अब घरमा आयो बच्चालाई चाहिँ मोबाइल दियो, ऊ मोबाइलमा भुल्छ आफ्नो काम गर्न, बुवा उहाँलाई पनि सजिलो होइन, धेरै डिस्टर्ब पनि गर्दैन, त्यसले गर्दा पनि कतै हामी बुवा आमाले चाहिँ बिगारिराखेका छौँ, त्यो पनि एउटा सोच्नुपर्छ। अर्को के हुन्छ भन्दाखेरि अब जस्तै पेडियाट्रिसियन जुन बालरोग विशेषज्ञहरू छ उहाँले पनि धेरै आमालाई भन्नुहुन्छ तपाईँले बच्चालाई चाहिँ मोबाइल देखाउँदै खुवाउनु भयो भने उसले चाहिँ त्यो खाना के खाइरहेको छु भन्ने उसले टेस्ट पनि पाउँदैन र उसले खाएको पनि थाहा पाउँदैन है। त्यसले गर्दा के हुँदो रहेछ भन्दाखेरि पछि गएर यो ओबेसिटी होइन, तपाईँको चाहिँ बच्चा एकदम ओभरवेट भइदिने, अनि त्यो ओबेसिटी भएपछि के हुन्छ बच्चाहरूमा छिटो डायबिटिज हुने है, टाइप वान डायबिटिज भन्छौँ, डायबिटिज हुने खतरा पनि एकदम बढी हुन्छ। त्यही भएर चाहिँ आजभोलि अब
पेडियाट्रिसियनहरूले पनि के भन्नुहुन्छ भन्दाखेरि घरलाई चाहिँ स्क्रिन फ्री जोन गराउनुपर्छ भन्छ, सकेसम्म बच्चाहरूलाई होइन दिनमा आधी घन्टाभन्दा बढी चाहिँ मोबाइल हेर्न चाहिँ दिनु हुँदैन है। त्यही भएर अघि पनि मैले भने 3 वर्षभन्दा तलको बच्चाहरूलाई चाहिँ अझै चाहिँ डिजिटल क्लास त गराउनै हुँदैन, यो चाहिँ सम्पूर्ण अभिभावकहरूले र स्कुल सञ्चालकहरूले पनि सुन्नु होला। यदि 3 वर्षभन्दा कमको बच्चा छ भर्ना गरे चाहिँ उहाँलाई कृपया यो डिजिटल स्क्रिनबाट पढाउने चाहिँ यो जुन जुन क्लासहरू हुन्छ त्यो चाहिँ नगराउनु होला भन्ने म सल्लाह दिन्छु। अब अरू त अब त्यही हो, बच्चाहरूलाई चाहिँ अब बच्चाहरूसँग कुरा गर्ने होइन, बच्चाहरूलाई टाइम दिने गर्नुभयो भने चाहिँ बिस्तारै यो डिजिटलको चाहिँ लस चाहिँ छुटाउन सकिन्छ जस्तो मलाई लाग्छ, र यो छुटाउनै पर्छ। अब डाक्टर साहब, यो चस्माको प्रयोगका सन्दर्भमा चाहिँ कतिपय बिरामीहरू जो आँखाको समस्याग्रस्त हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भने आँखा चेक गर्न गयो भने चस्मा लाउन भनिहाल्छ, त्यस कारणले म त गएको छैन भन्ने ढङ्गको पनि तर्क गरिन्छ। के आँखा को समस्याका बिरामीलाई चाहिँ चस्मा अनिवार्य जस्तै हो अथवा उसको त्यो प्रकृति हेरेर हुन्छ? हजुर एक्ज्याक्टली, हजुरको सेकेन्ड पोइन्टमा चाहिँ मैले टेक्न चाहेँ होइन। अब कस्तो हुन्छ भन्दाखेरि अब अस्पताल गएपछि सबैलाई औषधि नै दिन्छ भन्दाखेरि नजाने कुरो पनि हुँदैन। अब यसमा म के भन्छु भन्दाखेरि चस्मा हामीले के प्रयोजनको लागि दिएको छौँ त पहिला त्यो बुझ्नुपर्छ है। जस्तै कमनली बुझाइमा चस्मा दिने भनेको आँखाको कमजोर भयो भने चाहिँ हामीले चस्मा दिनै पर्ने हुन्छ। जस्तै कतिपय बुवा आमा के बुझाइ हुन्छ भने बच्चाको उसको पावर कम हुन्छ, हामीले चस्मा दियौँ भने त जिन्दगीभरि लाउनुपर्छ भनेर उहाँले लगाइदिनुहुन्छ। त्यसले गर्दा के हुन्छ, फलस्वरूप एक त बच्चाले चाहिँ राम्रोसँग देखिरहेको हुँदैन, त्यसले गर्दाखेरि उसको टाउको दुख्ने अनि आँखाबाट आँसु आउने त्यो एउटा समस्या त छँदै छ। त्यो बाहेक अर्को जटिल समस्या भनेको हामीले अल्छी आँखा भन्छौँ है। स्पेसल्ली बच्चाहरूमा चस्मा यदि लगाउनु भन्नुभएको छ डाक्टरले भने तपाईँले चाहिँ त्यो चस्मा चाहिँ लगाउनै पर्ने हुन्छ, किनकि पछि गएर बच्चाहरूमा चाहिँ यो दृष्टि विकास हुने क्रम भइरहेको हुन्छ र यो चाहिँ 8 देखि 9 वर्षसम्म हुन्छ र पछि गएर लाउँछु भन्नुभयो भने त्यो आँखा समयको लागि अल्छी हुन्छ है। त्यही भएर अब म सबैले चाहिँ उहाँको कुरामा पनि म सहमत छु है, सबैले चाहिँ चस्मा जेन्युनली दिन्छन् भन्ने पनि छैन, कसै कसैले चाहिँ तपाईँको बिकाउनलाई पनि चस्मा दिने हुनसक्छन्। त्यही भएर तपाईँले चाहिँ आँखा उपचार गर्दाखेरि चाहिँ प्रायः जस्तो चाहिँ अलि राम्रो अस्पतालमै होइन ठुलो अस्पतालहरूमा जानुभयो भने त्यहाँ चाहिँ त्यस्तो केही पनि हुँदैन है, त्यो गर्नुपर्छ। अर्को चाहिँ कस्तो हुन्छ, कहिले कहिले अब बिना पावरमा चस्मा पनि चाहिन्छ, एउटा प्रोटेक्टिभ ग्लास भन्छौँ जस्तै विभिन्न काम गर्ने कर्मचारीहरूले पनि अथवा त्यो जस्तो भनौँ न वेल्डिङ गर्ने साथीहरूले पनि प्रोटेक्टिभ ग्लास लगाउनु पर्ने हुन्छ। अनि एलर्जीहरू भएको मान्छेहरूलाई हामीले के भन्छौँ, तपाईँ घाममा हेर्दाखेरि सनग्लास लगाउनु, त्यसले तपाईँलाई केही भए पनि आँखालाई शीतल र राहत दिन्छ भन्छौँ। त्यो हिसाबले चाहिँ प्रकृतिअनुसार फरक फरक किसिमको चस्मा लगाउनु पर्ने हुन्छ र अस्पताल गएर चस्मा नै दिन्छ लगाइ नै हाल्नुपर्छ भन्ने त्यो चाहिँ मलाई भ्रम हो जस्तो लाग्छ यसबाट चाहिँ गर्ने। अब यो अहिले पछिल्लो समयमा चाहिँ जस्तो हामीले नाकमुखका लागि चाहिँ मास्क प्रयोग गर्छौँ होइन, अब कोरोनाको त्रासका कारणले मास्क त हामी कहाँ अनिवार्यै भयो, सरकारले पनि अब मास्क प्रयोग नगरेर सडकमा हिँड्यो भने पक्राउ गर्नेसम्मको पनि निर्देशन जारी गरेका छ। आँखाका हकमा चाहिँ के सुरक्षा अब अपनाउने? अब आँखाको हकमा चाहिँ एउटा कुरो त सकेसम्म आँखा छुनी बानी गर्नु भएन होइन, तपाईँको जस्तै आँखा सफा राख्नुभयो ठिक छ, तर हात सफा नभएको हुनसक्छ, हेरेको बानी के हुन्छ बारम्बार आँखा टच गरिराख्ने हुन्छ, त्यो बानी चाहिँ पहिला हटाउनु पऱ्यो होइन। अर्को कुरो चाहिँ के छ भन्दाखेरि अब सबैले चस्मा लगाएर हिँड्नु चाहिँ पर्दैन होइन, तर विशेष गरेर जस्तै आँखासँग सम्बन्धित प्रोफेसनलहरूले चाहिँ बिरामी चेक गर्दाखेरि प्रोटेक्टिभ ग्लास जुन 0 पावरको सेतो चस्मा लगाउने भन्छन् अनि त्यो लगाएर चाहिँ चेक गर्दा पनि राम्रै हुन्छ, तर जेनरल मान्छेले चाहिँ यो चस्मा लगाएर चाहिँ कोरोनाबाट बस्न चाहिँ लगाउनु पर्दैन, खालि आँखालाई छुने बानी चाहिँ नगरिदिनु होला अनि बिहान बेलुका चाहिँ राम्रोसँग 31 दिनको 2 चोटि चाहिँ मुख धुँदाखेरि आँखा पनि राम्रोसँग धुनु भयो भने चाहिँ लगभग यति गरेर चाहिँ हुन्छ जस्तो लाग्छ। अब डाक्टर साहब, यो आम प्रश्न पनि हो कि कोही पनि मान्छेलाई जस्तो कुनै रोगको चाहिँ नि सिम्टमहरू पहिले नै देखिन्छ होइन, किनभनेदेखि त्यसका पूर्व सङ्केतहरूले पनि अब यो सङ्क्रमणका असरहरू हुनसक्छन्, यसका सिम्टमहरू हुनसक्छन् भनेर भनिएको छ। जस्तो कोरोनाको अहिले हामीले चर्चा गरेका छौँ, त्यस्तै आँखाको चाहिँ के हुनसक्छ, आँखाको समस्या पर्न सक्छ है अब मलाई भन्यो भने, त्यसलाई पूर्व सङ्केतहरू के हुनसक्छन् र मान्छेले टाइममै त्यसलाई आइडेन्टिफाई गरेर यो आँखाको उपचारमा चाहिँ संलग्न हुन सकोस्, किनभने त्यसले आँखाको क्षति चाहिँ जति छिटो ट्रिटमेन्ट गर्यो, जति छिटो त्यसलाई फाइन्ड आउट गर्यो, त्यति छिटो उसको आँखा ठिक पनि सेफ पनि हुनसक्छ होइन। त्यस कारणले पूर्व सङ्केतहरू बताइदिनु भयो भने हामीलाई हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू जसलाई ती सङ्केतहरू छन् उहाँहरू आँखाको उपचारका लागि पाउन सक्नुहुन्छ।
हजुर, म यसमा चाहिँ के भन्छु भन्दाखेरि आँखाको पूर्व सङ्केत चाहिँ नकुर्दा राम्रो हुन्छ है। किन भन्दाखेरि कतिपय आँखाका यस्तो रोगहरू छन् जसमा कुनै पनि पूर्व सङ्केत छैन र त्यसले चाहिँ आँखा चाहिँ स्थायी अथवा पर्मानेन्ट रूपमा चाहिँ आँखाको दोष खुलाइजान्छ। त्यस कारण चाहिँ म चाहिँ कुनै पनि पूर्व सङ्केत पूर्ण चाहिँ म सल्लाह दिँदिनँ। जस्तै यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि विशेष गरी दुईवटा रोग म हाइलाइट गर्न चाहन्छु। एउटा चाहिँ मधुमेह डायबिटिज भन्छ प्रेसर, अर्को जलबिन्दु। यो दुईवटा चाहिँ के हुन्छ आँखाको चाहिँ यस्तो रोग हो जसमा चाहिँ तपाईँले लक्षण पुर्नु भयो र लक्षण भएपछि अस्पताल जान्छु भन्नुभयो भने तपाईँको चाहिँ के हुन्छ धेरै ढिला भइसकेको हुन्छ र जतिसुकै उपचार गरे पनि तपाईँको दृष्टि चाहिँ स्थायी रूपमा चाहिँ ड्यामेज हुनसक्छ। त्यही भएर म के भन्छु भने सबै हामी नेपालीले एउटा के बानी राख्नु पऱ्यो भन्दाखेरि हामी चालिस वर्ष कटेपछि चाहिँ हाम्रो चाहिँ शरीर चाहिँ हरेक रोगको लागि चाहिँ जोखिमकारक हुन्छ। रिस्क फ्याक्टरमा चाहिँ तपाईँले हेर्नुभयो भने रोगहरू यसो सर्च गर्नुभयो भने हरेक डिजिजको चाहिँ रिस्क फ्याक्टरमा चाहिँ एक नम्बर एबभ 40 इयर्स भन्छ। त्यही भएर 40 वर्ष कटेपछि जसरी हामीले चाहिँ रेगुलर शरीरको नियमित जाँच गर्छौँ त्यस्तै गरेर कुनै पनि सङ्केत नआए पनि आँखाको चाहिँ एकचोटि चाहिँ नेत्र विशेषज्ञसँग जाँच गरेर चाहिँ आफ्नो आँखा के कस्तो छ के छ भनेर सुरुमा एकचोटि जाँच गर्ने त्यसपछि प्रत्येक वर्ष चाहिँ रेगुलर आँखा चाहिँ चेकअप गर्ने बानी चाहिँ गर्नुभयो भने चाहिँ धेरै हदसम्म बचिन्छ होइन। त्यसबाट म अहिले के भन्छु भन्दाखेरि आँखाको पूर्व सङ्केतमा चाहिँ हामी चाहिँ यसलाई नगरौँ त्यतिर चाहिँ नपुऱ्याउँ नै भन्ने म सल्लाह दिन्छ। बरु रेगुलर चेकअप गर्ने बानी भन्छ होला। रेगुलर भनेको वार्षिक गर्दा भयो होइन सर? हजुर, एटलिस्ट वार्षिक एकचोटि तपाईँ जानुभयो र केही सबै चिन्ता छ भने वार्षिक गर्ने, त्यसपछि त तपाईँले नेत्र विशेषज्ञ अथवा आई केयर पर्सनलाई भेटेपछि तपाईँको आँखा कुन स्टेजमा छ त्यसपछि उहाँले बताउनुहुन्छ नि त हजुर 6-6 महिनामा आउनुपर्छ कि 2-2 महिनामा त अथवा इभन हप्ता हप्तामा आउनुपर्छ कि त्यो रोगको प्रकृति र आँखाको अवस्थामा भर पर्छ। तर सबै ठिक छ एकदमै राम्रो छ भन्ने पछि जाम्ला नबस्छौँ, वर्ष त एकचोटि चाहिँ रेगुलरै चेक गरौँ। हस् डाक्टर साहब, यो निकै महत्त्वपूर्ण विषयमा कुराकानीका लागि आज हामीलाई समय दिनुभयो र खास गरी रणा विकास शाह आँखा अस्पतालले आँखाको उपचारका क्षेत्रमा जुन ढङ्गले आफूलाई स्थापित गरिरहेको छ र नागरिकहरूको मन जित्न सफल भएको छ, एउटा जुन सेवा डेलिभरी गरिरहेको छ यो उदाहरणीय छ नै। यसबाहेक पनि यहाँले अघि पनि भन्नुभयो कुनै खालको डोनेसन बिना नै जुन ढङ्गले ट्रिटमेन्ट गरिरहेको छ, हामी फेरि पनि भन्छौँ कोही पनि नागरिक जसले पैसाको अभावमा आँखाको रोग पालेर बस्ने परिस्थिति अन्त्य होस् त्यो ढङ्गले यहाँहरूले सेवा प्रवाह गर्नुहोला। दिनदुखीलाई चाहिने निशुल्कै पनि ट्रिटमेन्ट गर्ने ढङ्गको यहाँहरूको पोलिसी बन्न सकोस्, यो आग्रहका साथमा महत्त्वपूर्ण एउटा जानकारी विशेषज्ञका रूपमा हाम्रा तमाम दर्शक महानुभावहरूलाई दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शक महानुभावहरू। वहाँ हुनुहुन्थ्यो भैरवास्थित रणम्बिका शाह आँखा अस्पतालका विशेषज्ञ डाक्टर सहप्राध्यापक ज्ञानेन्द्र लामिछाने। उहाँसँग रहेर हामीले यो आँखाको समस्या कोरोनासँग जोडिएर र यो बाहेक पनि अहिले डिजिटलको प्रविधिको प्रयोग र यसले आँखालाई पार्ने असरका सन्दर्भमा रहेर हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी र प्रसङ्ग सँगसँगै यहाँहरूलाई हामीलाई हेरेर साथ दिनुभयो यहाँहरूका प्रतिक्रियाहरूलाई पनि हामीले समेट्नेछौँ। यहाँहरूसँग भएका जिज्ञासा र यहाँहरूका गुनासा भएमा हामीलाई पठाउनुहोला। यो आग्रह र अनुरोधका साथमा आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।